त्यो कुन कुन अनलाइनले पठाउने हो झ्यारजुप हाल्नु है अनलाइन गराइदिनु दाइ सुरु भइसक्यो ल नमस्ते दर्शक वृन्द म किशोर सापकोटा फेरि पनि एउटा लाइभ लिएर तपाईहरुसम्म आएको छु विजया दशमीको उपलक्ष्यमा म सम्पूर्ण दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु आजको हाम्रो कुराकानी विशेषतः साहित्यसँग सम्बन्धित छ लेखक तथा पत्रकार ददी सापकोटाको चौथो पुस्तक वनको वैभव भर्खरै सार्वजनिक भएको छ 20 वर्ष भन्दा लामो समय अनुसन्धान गरेर उहाँले सार्वजनिक गर्नुभएको यो पुस्तक निकै नै पठनीय छ पंक्षी जगत त्यो नेपाल दुखेको युरोप पछि यो उहाँको चौथो पुस्तक हो त्यसैगरी आज हामीसँग हुनुहुन्छ सम्पूर्ण किताबका प्रमुख कार्यकारी अधिकृत लेखराम सापकोटाजी जो नेपालमा पुस्तक पठन पाठन संस्कृति विकासका लागि एउटा एक्टिभिस्ट पनि हुनुहुन्छ आज यो कार्यक्रममा म यहाँहरु दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु लेखरामजी तपाई म्युट हुनुहुन्छ अनम्युट गरिदिनु होला अब सबैभन्दा पहिला म वनको वैभव को विषयमा कुराकानी सुरु गर्नुभन्दा अगाडि लेखरामजीसँग जान चाहन्छु अहिले नेपालमा पुस्तकको बजार कस्तो छ अहिलेको पुस्तक लेख्ने पढ्ने संस्कृति कस्तो छ यो बारेमा अलिकति चर्चा गरिदिनु धेरै धन्यवाद सर त्यसैगरी हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा पनि हार्दिक नमस्कार र बडा दशैंको शुभकामना पनि नेपालमा पठन संस्कृतिको विकास पछिल्ला वर्षहरुमा निकै नै बढेको भन्नुपर्छ हाम्रो देशको कुल जनसंख्या नेपालमा प्रकाशन हुने किताबहरू र किताब पढ्ने जुन त्यो भित्रको पाठकहरू हुनुहुन्छ उहाँहरूलाई तुलना गर्दाखेरि नेपालमा पठन संस्कृतिको विकास राम्रोसँग हुन थालेको छ विश्व बजारमा त अत्याधिक हुन्छ किनकि त्यहाँ किताबहरू प्रशस्तै लेखिन्छन् त्यहाँको पपुलेसन पनि धेरै नै हुन्छ र त्यहाँ पाठकहरू पहिलेदेखि नै त्यहाँ पढ्ने संस्कृतिको विकास भइसकेको हुन्छ तर हाम्रोमा यो पुस्तान्तर होइन भर्खरै मात्र सुरु भएको हो हाम्रो नेपालमा कति पुस्ताले किताब पढ्यो भनेर त्यो हामी त्यता फर्किन आवश्यक छ जस्तो मलाई लाग्दैन किताब पठनको सुरुवात बल्ल भएको छ नेपालमा र अहिले यो पठन संस्कृतिको विकास हुँदै गर्दा काठमाडौँ भ्याली सँगसँगै बाहिरका सीमित शहरहरूमा मात्रै किताबको अलिकति राम्रो बजार छ र यो बजारलाई हेर्दाखेरि र जति किताब नेपालमा बिक्छ जो मेहनत गर्ने पब्लिकेसन्सको है फेरि कतिपय किताबहरू त छापिन्छन् र छापिएको बजारसम्म जान नै पाउँदैन एउटा सीमित ठाउँमा पुग्छ त्यसपछि त्यतिकै रहन्छ तर जसले अलिकति मेहनत गरेर त्यो किताबलाई बजारसम्म लैजान सकेको हुन्छ उनीहरूका किताब चाहिँ नेपालको परिप्रेक्ष्यमा यहाँको जनसंख्या यहाँको पाठकको अवस्था अनुसार राम्रैसँग बिक्री भएको पाउँछौँ र अहिलेको तत्कालको कुरा के छ भन्दाखेरि लकडाउनले कोरोना भाइरसले गर्दा नेपाललाई 6 महिनादेखि चाहिँ अप्ठ्यारोमा पारेको छ मान्छेहरू घरमै छन् फुर्सदमा छन् उनीहरूका सबै काम धन्दाहरू बन्द भएका छन् र घरमा बसेर मान्छेले के गर्यो भन्दा यसपालि लेख्ने पढ्ने गर्यो र यसको फाइदा पनि के आयो म अलिकति व्याख्या नै गर्छु किताब नै तयार बनाए र त्यो किताब पनि आयो अनि घरमा बस्ने फुर्सदिलो मान्छेले मोबाइल कति हेर्ने टिभी कति हेर्ने इन्टरनेटमा कति झुम्बिने त्यहाँबाट पनि विरक्त भएर उनीहरू किताबमा तानिए मैले मेरो पसलमा राखेको रेकर्ड अनुसार यो भन्दा अगाडि कहिल्यै पनि किताब नपढ्ने पाठकहरू यसपालि किताबतिर तानिए पढ्ने गरेका पाठकहरूले पढे नै त्यसपछि नपढ्ने पहिला त पढ्ने बानी नभएका जो काममै 16-17 घण्टा 18 घण्टा व्यस्त हुनुहुन्थ्यो उहाँहरूलाई जुन अहिले फुर्सद मिल्यो त्यसपछि उहाँहरू किताब पढ्न थाल्नुभयो त्यो हिसाबले नेपालमा पठन संस्कृतिको विकास पछिल्लो समय बढ्दै पनि गएको छ र यो लकडाउनको बेलामा अलिकति त्यो
चाप चाहिँ त्यो उचाइ चाहिँ पठन संस्कृतिको उचाइ चाहिँ अलिकति बढेको छ। यो कुरा चाहिँ मैले राख्न चाहे। धन्यवाद लेखरामजी, तपाईसँग फेरि पनि हामी फर्केर आउनेछौँ। लेखराम सापकोटाजी जो सम्पूर्ण किताबसँग आबद्ध हुनुहुन्छ। सम्पूर्ण किताबको शाखाहरू बिर्तामोड, विराटनगर, नारायणघाट, अर्घाखाँची र काठमाडौँमा छ। यसै गरी अब म लेखक दधी सापकोटासँग जान चाहन्छु। दधी सापकोटाको अहिले 4औं किताब आएको छ, जसको चर्चा सर्वत्र छ। धेरै मानिसहरू मनका कुरा लेख्छन्, आफ्ना मनका कुरा लेख्छन्, अरूका मनका कुरा लेख्छन्। दधी सापकोटाले अहिले जनावरका मनका कुरा लेख्न खोज्नुभयो र सफल पनि हुनुभएको छ। धेरै बिरलै किताबहरू यस्ता आउने गर्छन् जो जनावरको बारेमा छापिने गर्छन्। दधी सापकोटाले सबभन्दा सुरुमा नै पंक्षी जगतबाट सुरु गर्नुभयो आफ्नो लेखन यात्रा। त्यस पछाडि त्यो नेपाल, दुखेको युरोप हुँदै अहिले उहाँ वनको वैभवमा आइसक्नु भएको छ। दरीजी, तपाईलाई यो वनको वैभव अर्थात् जनावरका मनका कुरा लेख्ने उत्प्रेरणा कहाँबाट सुरु भयो? किन यो पुस्तक लेख्नुभयो? मेरो खास के हो नि, एकदम छोडकरी भन्दाखेरि म 2042 सालमा एसएलसी फेल भएँ। त्यो एसएलसी फेल भएपछि मेरो कुनै विकल्प थिएन। अब त्यो फेरि एसएलसी पास भइन्छ भन्ने कुनै थिएन, किनभने एसएलसीमा 2टा विषयमा 12 नम्बर आएपछि कम्पार्टमेन्ट दिन पाइन्थ्यो। मेरो चाहिँ 8 मात्रै आयो। अब फेरि पढेर पास भइन्छ भने ममा कुनै विश्वास भएन। अनि त्यो भएपछि हामी दाजु र भाइ चाहिँ एउटै क्लासमा पढ्थ्यौँ। दाइ पास हुनुभयो, म फेल भएँ। म हरेक दिन भैँसी चराएर आउँथेँ, घाँस काटेर आउँथेँ। बाले लास्टै खेद्ने गाली गर्ने गरेपछि मलाई के लाग्यो भनेदेखि चाहिँ अब यो घरबाट मैले छोड्नुपर्छ भनेर म चाहिँ छोडेर सौरा गएको। सौरा गएपछि मलाई फ्रान्सका चाहिँ 2 जना चाहिँ एउटा डाक्टर र पाइलट बुढाबुढीहरू आएर चाहिँ म चाहिँ अब सामान्य काम गरेर बसेको। त्यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ मलाई तैँले पढ्नुपर्छ, तैँले गर्नुपर्छ भनेर उनीहरूले मलाई बाइनोकुलर किनिदिए, चराको किताब किनिदिए, हेरेँ गरेँ। उनीहरूले मलाई सिकाए। अनि मलाई के लाग्यो भने हामीले कुनै पनि भ्यालु नदिएको चिज चाहिँ विदेशीले त साह्रै भ्यालु दिँदो रहेछ। अनि उनीहरूले मलाई के पनि सिकायो भने यो जीवजन्तु वातावरण भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। नेपालमा कोही पनि रहन्छ। उनीहरूले नेपालका सबै चिज खोज्दाखेरि नेपालका इन्टरनेसनल इन्टरप्राइजेस भन्ने चाहिँ नेपालको सबैभन्दा तगडा विदेशी नेपाली किताब बेच्ने संस्था थियो त्यो बेलामा। अहिले के छ मलाई थाहा छैन। त्यहाँ गएर सबै कुरा खोजेछन् उनीहरूले, मलाई केही किताब किनिदिनु पर्यो भनेर। त्यो खोज्दाखेरि उनीहरूले केही पनि नपाएपछि उनीहरूले मलाई के भन्यो भने तैँले चाहिँ यो क्षेत्रमा लाग, तैँले यो क्षेत्रमा राम्रो गर्नुपर्छ, हामी तँलाई सम्पूर्ण सहयोग गर्छौँ, तैँले किताब लेख्नुपर्छ भनेर उनीहरूले मलाई त्यो बेलामा सिकाएका थिए। त्यो दिमागमा मेरो बसेको थियो। अब उनीहरूले भनेअनुसार गर्न सक्ने नसकिने त आफ्नो ठाउँमा छँदै थियो। तर मलाई के भयो भने उनीहरूले त्यो सिकाएको अनुसार त्यो बानी, व्यवहार, चासो, चाह बढ्दै गयो। अनि अब म जिन्दगी एसएलसी फर्केर क्याम्पस पढेर मास्टर अथवा इन्जिनियर हुन सक्दिनँ भन्ने त मलाई कन्फर्म भइसकेको थियो। अनि मैले चाहिँ यही क्षेत्रमा लागेर केही गर्नुपर्छ भनेर म पनि पसेँ, उनीहरूले पनि सहयोग गरे। त्यसैको प्रतिफल यो खास भन्ने हो। मूल जरो चाहिँ त्यही नै हो। वनको वैभवको चर्चा सर्वत्र छ र यो पुस्तकमा अलिकति कन्टेन्टको हिसाबले चाहिँ के कुराहरू समेटेका छन्? संक्षिप्तमा अलिकति चर्चा गरिदिनु न। होइन, यो किताबमा चाहिँ कस्तो छ भने यो किताब असाध्यै सानो छ अहिलेलाई। तर यो किताबमा कस्तो छ भने असाध्यै धेरै कुरा समेटिएका छन्। यसमा जस्तै के छ भने पृथ्वी हामीले चाहिँ गाडी, फ्रिज, मोटर सबै चिज चलाउँदाखेरि यो पृथ्वी कसरी तात्छ होइन? र यो पृथ्वी तात्नु भनेको के हो, यसले कसरी असर पार्छ भने तापकेमा भ्यागुतो भन्ने सुरुकै किताबको कन्टेन्ट छ। जस्तै म अहिले छोडकरी भनिहालौँ, तपाईँले एउटा उम्लिरहेको चाहिँ तापकेमा पानी भगभग उम्लेको तापकेमा चाहिँ भ्यागुतो हालिदिनु भने त्यो छटपटेर भाग्छ, उसलाई थाहै हुन्न। तर एउटा तापकेमा एउटा भ्यागुतो हालिदिनु अनि त्यसलाई बिस्तारै तताएर छोडिदिनु, उसलाई थाहै पाउन्न तातेको कुरो, उसले एडजस्ट हुँदै जान्छ अनि ऊ मर्छ। पृथ्वीको अहिलेको हामी बसेको ब्रह्माण्डको गति भनेको यही हो। मैले किताबमा सुरु नै यसबाट गरेको छु। त्यसपछि मेरो किताबमा के छ भने जीवजन्तुले कसरी भूकम्पको चाहिँ तपाईँको चाहिँ पूर्वानुमान गर्छन् भन्ने छ होइन? त्यसमा चाहिँ विश्वमा गएका, चाइनामा वुहानमा गएका, कर्नाटकमा गएका, इटालीमा गएका भूकम्पका, अमेरिकामा गएका भूकम्पका असाध्यै ठुला उदाहरणहरू छन् जहाँ जीवजन्तुहरूले चाहिँ बाँदरले, मृगले, परेवाले, चरा, अरू चाहिँ भँगेराले, झ्याउकिरीले,
माउसुरीले मुसाले दिएका सङ्केतहरू छन् र त्यो सङ्केत दिँदाखेरि केही देशमा त्यो अनुसार मान्यता त्यो अनुसार फलो गरेकाले हजारौँ मान्छेको ज्यान बचेको, त्यो सङ्केत फलो नगर्दाखेरि जस्तै कर्नाटकमा हजारौँ मान्छेको ज्यान गएको, यस्ता खालका उदाहरणहरू रिसर्चफुल टेक्स्ट सहितको सन्दर्भ सूची सहितको उदाहरण छ। अब त्यसपछि जीव जन्तुमा हेर्नुहोस्, हामी मान्छेमा जस्तै हो क्या, हामी अहिले यति धेरै बलात्कार भयो भन्ने कुरा गर्छौँ, जीव जन्तुमा पनि बलात्कार हुन्छ। अनि कुनै बलात्कार गरिरहेको मान्छेलाई देख्यो भने एउटा कुनै सोझो मान्छेले इमान्दार मान्छेले त्यसलाई डिफेन्स गर्छ, जीव जन्तुमा पनि त्यो हुन्छ। अब हामी नाच्छौँ, केही कुरो खान पाइयो, एसएलसी पास भइयो, आइयुबी फेल भइयो, मास्टर्स गरियो भने हामी नाच्छौँ नि, खान्छौँ, पिउँछौँ। चरामा पनि त्यही हुन्छ, असाध्यै राम्रो फुल देख्यो भने त्यो चाहिँ तपाईँको जुस धेरै पाइयो भने उनीहरू त्यो जुस पाइसकेपछि छम छम नाच्छन् उनीहरू है। अनि हामीले देखेको कुरा के भने हात्तीमा चाहिँ असाध्यै ठुला कान हुन्छन्, कानले त सुन्ने काम हो नि, तर हात्तीको त्यस्तो होइन। उसले पहिला हात्तीको चाहिँ तपाईँको एउटा 16 किलोमिटर हुन्छ, अर्को 32 किलोमिटर हुन्छ। 16 किलोमिटरकोले जमिनबाट आउनेलाई क्याच गर्छ, खुट्टामा ठोकिन्छ, त्यो कानबाट आउनेले 32 किलोमिटरसम्मको सुन्छ। त्यसरी चाहिँ हात्तीले पहिला खुट्टामा सुन्छ, खुट्टामा एउटा इन्द्रिय हुन्छ, त्यो खुट्टाको इन्द्रियले सुनेको कुरा कानमा पठाउँछ अथवा दिमागमा पठाउँछ, दिमागले चाहिँ कानमा पठाउँछ। यस्ता कुराहरू छन् होइन। जस्तै अब वन्यजन्तुमा बलात्कार हुन्छन्, कसरी बलात्कार हुन्छ, एउटाले बलात्कार गर्छ तर बलात्कार रोक्ने उसको पनि अरू उपायहरू हुन्छ। जस्तै एउटा भालेले जबरजस्ती बलात्कार गरिदियो भने उसले चाहिँ यौनाङ्गमा कुनै विष छरिदियो भने धेरै जीव जन्तुमा के हुन्छ, त्यो विष भित्र पठाउनु कि नपठाउने, बच्चा बनाउनलाई पठाउनु कि नपठाउने, अन्डा बनाउन पठाउनु कि नपठाउने भन्ने त्यो जुन अम्ल रस हुन्छ त्यो डिसाइड गर्ने क्षमता चाहिँ पोथीमा हुन्छ कतिपय जीव जन्तुको, सबैको हुन्न। जस्तै बाघमा तपाईँलाई म के भनौँ, बाघमा मैले मेरो यो किताबमा लेखिएको छैन तर म किताब बाहिरको कुरा गर्दैछु। बाघमा के हुन्छ भने एउटा कुनै बाघले बलात्कार गर्न आयो भने त्यसलाई रोक्नका लागि आफ्नो बग्नीले आफ्नै छोराहरूलाई चाहिँ ढाडमाथि चढाउने ओह्राल्ने, ढाडमाथि चढाउने ओह्राल्ने, यौन गरेको, तिमीहरूले मलाई यौन गरेको जस्तै सिग्नल गर, ताकि 3-4वटा भालेहरूले यो पोथीलाई ओर्याएका रहेछन् भनेपछि एउटा मत्ता भाले आएर 4वटा भालेसँग म लड्न सक्दिनँ भन्ने उसलाई मानसिकता पहिले तयार हुन्छ, ऊ भाग्छ भनेर यसरी सिकाउने। यस्ता अनौठा चिजहरू छन् होइन। अब यो किताबमा त तपाईँको धेरै चिज छन्। अब जीव जन्तुहरू हामीले ढाँट्नु पर्दैन, हामी पनि सानो हुँदाखेरि सहरका यताउता यौनका कुराहरू सुनेर हामी आकर्षित हुन्थ्यौँ, हेर्न चाहन्थ्यौँ नि। जीव जन्तु पनि त्यस्तै हुन्छ। बाँदरमा आमाले छोरीले, छोराले छोरोले, हजुरबाले हजुरआमाले सबैले जीव जन्तुका यौनाङ्गहरू हेर्न चाहन्छन् र दङ्ग पर्छन् उनीहरू पनि त्यस्तो हुन्छ होइन। यस्तै कुराहरू छन्। जस्तै अब कुनै जीवले एउटै जिब्रोले सास फेर्छ क्या, सास त तपाईँको चाहिँ कि नाकले कि मुखले फेर्नुपर्ने हो नि होइन। अनि अब गैँडामा तपाईँको हेर्नुहोस् 55-56 पटक एउटा गैँडा, मैले त्यो किताबमा लेखेको छैन तर एउटा गैँडाको सम्भोग हुनुभन्दा पहिला 3-4 किलोमिटर दगुर्छन् उनीहरू अनि 55-56 पटक सम्भोग हुन्छ होइन। सम्भोग हुन्छ, घन्टौँ हुन्छ। त्यो त मैले फेरि लाइभ हेरेको छु, मैले टुरिस्टहरू लिएर जाँदाखेरि होइन, लाइभ हेरेको छु मैले। त्यो लामो समयसम्म सम्भोग गर्ने 55-56 पटक चाहिँ वीर्य पतन हुन्छ। यस्ता धेरै चिज छन् यसमा होइन। अब कुकुरले पिसा फेरेको हुन्छ, जहाँ पनि खुट्टो उचालिरहेको हुन्छ, किन उचाल्छ क्या, त्यो कसले बुझेको छ, त्यो किन उचाल्छ? त्यसको चाहिँ त्यसले खुट्टो उचाल्नुमा के कारण छन् त? भालेलाई सङ्केत दिन हो कि, पोथीलाई सङ्केत दिन हो कि, मान्छेलाई सङ्केत दिन हो कि, पिसाबै लाएर त होइन होला नि त। 5 मिनटमा कुकुरले कोही कोही बेलामा 13 पटक पिसा फेर्छ, त्यो त नर्मल त होइन होइन हो। यस्ता कुराहरू चाहिँ मेरो किताबमा छन्। अब भैँस पनि मान्छेलाई त, हाम्रो मान्छेको नेपालीको के हुन्छ तपाईँको होइन, छाती पुटुक्क उठेको देखेपछि, मान्छे अलिकति जुल्फी हल्लाएको देखेपछि, भैँस लागेछ कपाल कोरेको देखेपछि होइन, दाढी छिटिक्क पारिदिएपछि त्यस्तो फिल हुन्छ नि होइन। तर हात्तीलाई कसरी भैँस लाग्छ? अन्त कसैको उसलाई यौनाङ्गमा भैँस लाग्दैन, उसलाई पहिला कन्चेटमा लाग्छ होइन। कन्चेटमा अलिकति पिप बग्छ, त्यो पिप बग्ने भनेको हाम्रो मानव समुदायमा भित्रबाट यौनको आकाङ्क्षा जागेको जस्तै उसलाई चाहिँ जब पिप बग्छ उसलाई यौनले मैमत्त हुन्छ। अब यस्ता कुराहरू धेरै छन्। यस्तै कुराहरूको सँगालेर यो किताबमा तपाईँको के छन् भने 117 पेजसम्म यस्तै जीव जन्तुका धेरै जसो
यौन, प्रेम, माया, स्नेह, उत्साह, उमङ्ग, बिछोड, होइन, साथी पत्ता लगाउने। अनि त्यसपछि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जीव जन्तुमा हामी मान्छेलाई जति समझ हामी कसरी कुकुर बिरालो मार्छौँ उर्छौँ कति पीडा दिन्छ भन्नु त। जीव जन्तुमा यस्ता जीवहरू छन् जसले आफू आफ्नो परिवार आफ्नो नातागोता परेको ठाउँमा हरेक वर्ष आएर श्रद्धाञ्जली दिन्छन्, रुन्छन्, आँसु बगाउँछन्, छली बगाउँछन् आँसु। हात्ती सबैभन्दा धेरै हो, यति रुन्छन् उनीहरू, यति रुन्छन्। हामीले नमस्कार गरे जस्तै उनीहरूले सुँड माथि गर्छन् अनि सुँड तल जोड्छन्, खुट्टा अगाडि बढाउँछन्, रुन्छन्, पानी ल्याएर छर्किन्छन्, सम्झिन्छन्, 1-2 रात समय बस्छन् अनि छुट्टिन्छन्। यस्ता कुराहरू छन् मेरो किताबमा। धन्यवाद दलैजी। दर्शकवृन्द, तपाईहरू यति बेला भर्खर मात्रै हाम्रो लाइभ हेर्दै हुनुहुन्छ भने हामी पत्रकार तथा लेखक दली सापकोटासँग कुराकानी गर्दै हुन्छौँ र विशेष त उहाँको चौथो पुस्तक वनको वैभवमा हामी केन्द्रित हुनेछौँ। त्यसै गरी हामीसँग आज सम्पूर्ण किताबका प्रमुख कार्यकारी अधिकृत शालिग्राम सापकोटा हुनुहुन्छ, लेखराम सापकोटा, सरी माफ गर्नुहोला, हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज पुस्तकको बजारको बारेमा कुराकानी गर्दैछौँ। लेखरामजी, पछिल्लो समयमा सबैभन्दा चर्चामा रहेका पुस्तकहरू कुन कुन हुन्, यो बारेमा अलिकति चर्चा गरिदिनु। अब यो बेला अब दसैँको बेला हो, किताब प्रकाशकहरूले धेरै किताब बिक्ने सिजनको रूपमा पनि यसलाई लिने गर्छन्। प्रकाशकले मात्र नभएर हामी जस्ता विक्रेताहरूले पनि दसैँमा अलि बढी किताब बिक्छ भनेर किताबहरू धेरै किताबहरू जम्मा गर्ने, पाठकहरूलाई जानकारी दिने र पाठकहरूको माहौल बढाउने काम हामीले पनि गरेका हुन्छौँ। र यो बेलामा के छ भने नेपालका 2 ठुला पुरस्कारहरू, मदन पुरस्कार र पद्मश्री पुरस्कारको पनि घोषणा हुने गर्छ। त्यो हिसाबले पनि यी पुरस्कार प्राप्त कृतिहरूको राम्रो चर्चा र राम्रो बिक्री पनि हुने गर्दछ। र अब अहिले मदन पुरस्कार जितेको महारानी किताब चाहिँ सर्वाधिक बिक्रीको सूचीमा छ। मैले आज दिउँसो मात्र पनि साहित्य पोस्टका सम्पादक अश्विनी कोइरालाजीसँग पनि कुराकानी गरेको थिएँ पुस्तक बजारको बारेमा। त्यसै गरी हाम्रै बिर्तामोड शाखा, विराटनगर शाखा, अर्घाखाँची शाखा, सँगसँगै बुटोल, पोखरा पुस्तक व्यवसायी साथीहरूसँग, कोवलपुरका पुस्तक व्यवसायी साथीसँग पनि मैले कुराकानी गरेको थिएँ। किताबको बजार कस्तो छ, कुन कुन किताब बढी गएका छन् भन्ने सन्दर्भमा। त्यो हिसाबमा अधिकांश पसलबाट मदन पुरस्कार प्राप्त भएको कृति महारानी अहिले सबैभन्दा धेरै बिक्री भएको छ भने पत्रकार विजय कुमारको सम्बन्धहरू त्यसपछिको र्याङ्किङमा चाहिँ बिक्री भएको पाएका छौँ। त्यसै गरी ददी सरको किताब मैले इटहरीमा चाहिँ हाम्रो गोविन्दपुरेजी हुनुहुन्छ, सुनबक्सी बुक हाउस, इटहरी र बुटोलमा अरू किताब भन्दा यो वनको वैभव चाहिँ उहाँहरूले अलि बढी बिक्री भएको भनेर 1 नम्बरमा यो किताबलाई देखाउनु भएको छ। र चितवनमा चाहिँ ददी सरको आफ्नो घर है, चितवनमा पाठक पनि धेरै भएको हिसाबले हामीले मदन पुरस्कार प्राप्त गरेको किताब र ददी सरको किताब चाहिँ लगभग बराबर जस्तो नै बेचेका छौँ। राम्रो किताब चाहिँ यहाँ बिक्री भएको छ भने अरू किताबहरू पनि छन्, जस्तो रमेशनाथ पाण्डेको क्रान्ति र प्रतिक्रान्ति, अनि त्यसपछि अहिले आएका केही किताबहरू छन् बुक हिलबाट प्रकाशित युगान्त, मुसा मानुस लगायतका, अनि न्यायालयमा 4 दशक मिनबहादुर रायमाझीको किताब, अनि त्यसै गरी मञ्जरीबाट प्रकाशित भएको वैशाली नगरपदु लगायतका थुप्रै किताबहरू चाहिँ अहिले अलि ठुलो सङ्ख्यामा, अलि धेरै सङ्ख्यामा बिक्री भएका र पाठकहरूले पनि रुचाएका पुस्तकहरू छन्। र समग्रमा हेर्ने हो भने हामीले मेचीदेखि महाकालीसम्मका प्रमुख स्टेसन जो ठुला ठुला सहरका ठुला ठुला पुस्तक पसलहरू छन्, ती सहरहरूमा अहिले हालै प्रकाशित, पुराना भन्दा पनि अहिले हालै प्रकाशित भएका किताबहरू नै बढी बिक्री भएको हामीले पाएका छौँ। धन्यवाद लेखरामजी, यहाँले पुस्तकहरूको बारेमा पछिल्लो अपडेट दिनुभयो।
अलिकति दलितजीका पहिलाका पुस्तकहरूको बारेमा पनि चर्चा गरेन भने अन्याय हुन जान्छ, जुन किताबहरू अत्यन्त चर्चित थिए र त्यो नेपालको एउटा पुरानो परिदृश्यलाई समेत विश्व सामु उजागर गरेको थियो। त्यसै गरी विशेष त दुखेको युरोपले युरोप आइपुग्न नेपालीहरूले गरेका दुःखहरू समेटेको थियो। यी दुईवटा पुस्तक को बारेमा अलिकति चर्चा गरिदिनु न। यिनीहरूको बारेमा जुन त्यो नेपाल र दुखेको युरोपको बारेमा अलिकति स्मरण गर्नु न। ती पुस्तकहरू कसरी जन्मिए? यस्तो हो, मेरो चाहिँ एउटा के हो भने मेरो चाहिँ अब त्यो पन्छी जगत चाहिँ नि मलाई साथीहरूले तपाईँ लेख्न पनि सक्नुहुन्छ, तपाईँ फिल्डमा पनि जान्नु भएको छ। नेपालमा चाहिँ चरा अवलोकन, चरा पन्छी जगतको बारेमा ज्ञान भएन, तपाईँ लेख्नुहोस् भनेर हामी केही साथीहरू बसेका थियौँ। त्यो बस्दाखेरि उहाँहरूले मलाई तपाईँले लेख्न सक्नुहुन्छ, अरू कसैले लेख्न सक्नु भनेपछि मैले लेखेको हो, उहाँहरूको आग्रहमा लेखेको किताब हो त्यो चाहिँ। अनि त्यो किताब लेख्दै जाँदाखेरि के हो भने उहाँहरूले 50-60 पेज लेखेँ हुन्छ भन्नुभएको थियो, मैले लगभग 300 पेज लेखेँ। त्यो किताब 2004मा मलाई साथीहरूले भनेअनुसार सबैभन्दा मिडियामा चर्चा भएको किताब हो त्यो। त्यो किताबमा चाहिँ कस्तो छ भने चराहरू किन बसाइ सर्छन्, कसरी सर्छन्, कसरी दुःख पाउँछन्, किन बसाइ सर्छन्, कहाँबाट बसाइ सर्छन्, कति दुःख हुन्छ, कति पीडा हुन्छ, कति थकान हुन्छ, कसरी हिमाल नाग्छन्, यस्ता कुराहरू छन् त्यसमा। अर्को कुरो, चरा अवलोकन गर्ने भनेको के हो त, कस्तो ड्रेस अपनाउनु पर्छ, के हो, चरा कसरी चिन्ने, कुन चराले चाहिँ कुन चरा किन तालमा बस्छ, कुन चराले चाहिँ किन तपाईँको चाहिँ हिलोमा बस्छ, हिलोमा बस्नुको खुट्टा कस्तो हुन्छ होइन, कुनै चराले किन चाहिँ किरा मात्रै खान्छ, अर्कोले किन फलफुल मात्रै खान्छ, त्यसको बनावट के हो, चरा हेर्दा कहाँ कहाँ जानुपर्छ, कुन कुन नेपालका क्षेत्रमा कस्ता चरा पाइन्छन् भन्ने यस्तो खालको चराको ज्ञान दिने किताब हो। त्यो किताब एकजना राजेन्द्र अधिकारी भन्ने हङकङमा बस्ने चरा विशेषज्ञ एकजना साथी र बर्ड एजुकेसन सोसाइटी निकालेको हो। 1000 छापिएको थियो। त्यो किताब अहिले मार्केटमा छैन, उहाँ सौराबाटै बेचेर सकियो। त्यसपछि त्यो किताबको चाहिँ दोस्रो एडिसन कसैले मलाई मागेको पनि छैन, मैले खोजेको पनि छैन। त्यो किताब आउट अफ मार्केट छ। त्यो किताब त्यही नै हो। दोस्रो किताब चाहिँ लेख्दाखेरि म चाहिँ के भने मैले चाहिँ अब धेरै नेपालमा सबैभन्दा बढी नेपालका बारेमा विशेष क्षेत्रका बारेमा अध्ययन गरेको भने चाहिँ बेलायती भन्थे मान्छेहरूले होइन रहेछ, त्यो फ्रेन्चहरू रहेछ। त्यो भएपछि मलाई के लाग्यो भने म त लेख्ने मान्छे, मलाई लेख्न पनि इन्ट्रेस्ट छ, मलाई पत्रकारिता पनि जारी राख्नुपर्ने छ। अनि मैले चाहिँ 2-4 जना त्यस्ता मान्छे भेटेपछि यो कुरो चुनौतीपूर्ण छ, तर म लेख्छु भनेर विश्वलाई चकित पार्ने किताब लेख्ने, विश्वलाई चकित पार्ने हिमाल चढ्ने मोरिस हेर्जोग 1952 सालमा संसारको 8000 मिटर भन्दा अग्लो हिमाल चढ्ने मोरिस हेर्जोग जस्तो मान्छेबाट मैले त्यो किताब लेख्न सुरु गरेँ। मैले उहाँलाई इन्टरभ्यू लिएँ। त्यसपछि एरिक भ्याली काराभान बनाउने फिल्म बनाउने मान्छेलाई मैले इन्टरभ्यू गरेँ। त्यसपछि थप्दै गएपछि मैले के लाग्यो भने मैले एउटै खालका मान्छे खोज्न हुन्न भनेर मैले कुनै हिमाल, कुनै म्युजिक, कुनै कुमारीमा अनुसन्धान गरेका, कुनै नेपालको चाहिँ जीवजन्तुमा अनुसन्धान गरेका, कुनै चाहिँ तपाईँको चाहिँ नेपालको हार्मोनियममा अनुसन्धान गरेका, कुनै चाहिँ टेम्पलमा, यस्ता 29 क्षेत्रका विशेष अनुसन्धान गरेका मान्छेलाई छानेर मैले इन्टरभ्यू लिएँ फेस टु फेस। त्यो किताब मैले लेखेको हो। त्यो किताब असाध्यै प्रचलित भयो। नेपालमा 10वटा पढ्नै पर्ने किताब मध्येमा अहिले पनि तपाईँहरूले इन्टरनेटमा खोज्नुभयो भने त्यो नेपाल पर्छ। तर त्यो नेपाल अहिले जति चर्चित नहुनुको एउटा कारण के छ भने जगदम्बाले छापेको त्यो किताब विक्रेताहरूले चाहिँ समयमा पैसा नदिने, नदिने यताउता कारणले गर्दाखेरि त्यो किताब काठमाडौँ बाहिर गएन। तैपनि त्यो किताबको दोस्रो संस्करणसम्म निस्कियो। त्यो किताब त्यतिकै भयो। अब त्यो दोस्रो संस्करण म तपाईँलाई अहिले भन्छु, त्यो चाहिँ फाइन प्रिन्टले फेरि बजारमा ल्याउँदैछ। मैले ओके गरेको छु, उहाँहरूले मलाई वचन दिनुभएको छ। मलाई अरू पनि प्रकाशकले भनेको थिए त्यो किताब मलाई दिनुहोस् भनेर, मैले दिइनँ। मैले फाइन प्रिन्टलाई दिएको छु त्यो किताब। र उहाँहरूले मलाई के भन्नुभएको छ भने तपाईँको त्यो किताब हामी ल्याउँछौँ बजारमा ढिलो चाँडो भन्नुभयो। अर्को कुरो, अब दुखेको युरोप भनेको मैले पनि यो युरोप, मलाई त युरोप स्वर्ग जस्तो लाग्थेन। किनभने म युरोप आउनुभन्दा पहिल्यै जर्मनीमा 1 वर्ष बसिसकेका थिएँ, म अस्ट्रेलिया गएर बसिसकेका थिएँ, मलाई यहाँको दुःख कहानी थाहा थिए। तर मलाई युरोप आएपछि मलाई एउटा कुरो के थाहा भयो भने एसिया, अफ्रिका, साउथ अमेरिका
युरोपका पनि मान्छेहरूले युरोपलाई चाहिँ स्वर्ग ठान्दा रहेछ, तर यो स्वर्ग त छैन। यहाँ मान्छे कुटिएका छन्, पिसिएका छन्, पुलिसले पिटेको छ, यहाँ पुलिसले एक डन्डा पनि लाउनुहुन्न भन्छन् मान्छेहरू, तर त्यो झुटो। पुलिसले यहाँ पनि ड्याम पिट्छ, यातना दिन्छ, मान्छेलाई रगतै छाती गरी पिटेको छ। यो सबै दुःख र कहानीको वेदनाको परिकल्पना कुनै पनि मान्छेले गर्दैन। त्यसकारण गर्दा मैले के सोचेँ भने यो असाध्यै चुनौतीपूर्ण छ। कुनै पनि नेपालीले यस्तो आफूले दुःख पाएको कुरा, चुटिएको कुरा, पिटिएको कुरा, स्वर्गमा आएको नेपालीले म नाकबाट रगत बगेको कुरा चाहिँ कसैले भन्न चाहन्न नेपालमा। तर सबैले सक्ने भयो त सबैले गर्थे, म गर्छु यो काम भनेर। मैले चाहिँ युरोपका यति देश त मलाई थाहा छैन, तर 14 देखि 15 देशका नेपालीहरूको कथा त्यसमा समेटिएको छ। यी सबै दुःख, वेदना, पीडा, यता कसैको फ्यामिली डिभोर्स भएको छ, उता कसैको फ्यामिली डिभोर्स भएको छ, कसैको छोराले छोडेको छ, कसैको छोरी डिभोर्स भएको छ, कसैको तपाईको चाहिँ एउटा मान्छे मैले यस्तो समय भेटेँ, आमा मर्दाखेरि, हजुरआमा मर्दाखेरि पनि उनी जान पाएनन् नेपाल। आमा मर्दाखेरि पनि जान पाएनन्। छोरीले एउटा चिठी लेखिन्, बाबा हजुरआमा मर्दाखेरि आउनु पाउनु भएन, आमा मर्दाखेरि पनि आउनु पाउनु भएन। 11 वर्षको छोरी लेखेको चिठी, त्यो मेरो अहिले पनि हस्ताक्षर चिठी मसित छ। अनि त्यो चिठी तपाईलाई त्यो पैसा तपाईँ हामीलाई किन चाहियो र? यो वेदना त कसैले लेखेको थिएन। त्यसकारण त मैले लेख्छु भनेर मैले चाहिँ हेर्नुहोस् झोला बोकेर बस चढेर कहिलेकाहीँ एकदम धेरै टाढा पर्दाखेरि प्लेन चढेर आफ्नो पैसा खर्च गरेर लेखेको किताब हो त्यो। त्यो नेपालीहरूको युरोप स्वर्ग होइन, दुःखको कहानी पनि हो भन्ने एउटा जुन दुःखको पाटो हुन्छ, त्यो दुःखको पाटोको बारेमा फेस टु फेस इन्टरभ्यू, फेरि कुनै इन्टरभ्यू तपाईँको चाहिँ त्यो इन्टरभ्यूबाट लिएको त्यो बनावटी होइन। त्यो सबै मान्छेका 29 जना मान्छेको मसित अहिले पनि अडियो छ, कम्तीमा अडियो छ, फोटो छ धेरैको। त्यसरी लेखेको किताब हो होइन। त्यो किताबले पनि असाध्यै चर्चा पायो। र मैले चाहिँ के भने जहिले पनि नयाँ विषय लेख्नुपर्छ, नयाँ विषयमा खोज्नुपर्छ, नयाँ राइटिङ अप हुनुपर्छ भन्ने हिसाबले मैले यी चारैवटा किताबहरू चाहिँ नयाँ विषय, नयाँ क्षेत्र, नयाँ चाखमा लेखेको हो। धन्यवाद ददीजी। दर्शकवृन्द, अहिले हामी पत्रकार तथा लेखक ददी सापकोटा र पुस्तक पठन पाठन अभिवृद्धिका एउटा एक्टिभिस्ट लेखराम सापकोटासँग कुराकानी गर्दैछौँ। लेखरामजी, विशेषतः पाठकहरूले कुन विधाका पुस्तकहरू बढी खोज्ने गर्छन् नेपालमा? अहिले सबैभन्दा चलेको विधा कुन हो? चलेको विधा भनेर एउटै विधाको नाम लिन मलाई अलिकति अप्ठ्यारो लाग्छ, किनभने पुस्तकको लाइनमा म विगत 2 दशकदेखि छु। त्यो हिसाबले सबै विधाहरूको महत्त्व उत्तिकै छ, सबै विधामा प्रकाशित भएका कृतिको महत्त्व उत्तिकै छ र पाठकहरूले एउटै मात्र विधा खोजेको पाइँदैन र अधिकांश पाठकहरू एउटै विधा पढेर पनि बसेका हुँदैनन्। उनीहरूले फरक फरक विधामा लेखिएका, फरक फरक स्वादका, फरक फरक भेराइटीका, फरक फरक विषयवस्तुका किताबहरू पाठकहरूले खोजेका हुन्छन्। र पनि यति भन्दै गर्दा सबैभन्दा बढी बिक्ने विधा चाहिँ आख्यान हो नेपालमा। त्यो विश्व बजारमा पनि आख्यानको जान्छ र अरू विधाहरू पनि बिक्री भएका हुन्छन्। आख्यान बढी बिक्छ। त्यो सँगसँगै गैर आख्यान, जीवनी अनि समसामयिक विषयमा, राजनीतिक विषयमा लेखिएका अनुसन्धानमूलक जसो ददी सरका किताबहरू छन् नि, अहिले पनि बजारमा उपलब्ध हुने हो भने ददी सरका किताबहरू सधैँ बिक्छन्। हाम्रो काउन्टरबाट दिनहुँ बेच्न सकिने खाले किताब ददी सरका छन्। त्यो किसिमका किताबहरू पाठकले खोज्छन्। र कविता विधा पनि, कवितालाई कमजोर विधा भन्ने गरिए पनि पछिल्लो समय कविताका कृतिहरू किनेर पढ्ने पाठकहरू प्रशस्त छन् है। पछिल्लोबाट अब हामीले हेरौँ, नेपालका ठुला प्रकाशन गृहहरू फाइन प्रिन्ट, नेपालय, साङ्ग्रिला, बुक हिलले पनि कविताका कृतिहरूलाई महत्त्वका साथ छापेका हुन्छन्। एउटा उपन्यासहरू पनि उनीहरूले सफ्ट कभरमा बनाउँछन्, तर कविताको कृतिको सुन्दरता, त्यसको बनावट यति राम्रो हुन्छ कि हार्ड कभरमा एकदमै आकर्षक कभरमा बनाएका हुन्छन् है। र कविता पाठकहरूले त्यो कविताको कृतिको मूल्य
तिर्न पनि त्यस्तो अप्ठ्यारो मान्दैन के ओहो कविताको किताब कस्तो राम्रो यार मेरो प्रिय कविको किताब कस्तो राम्रो लाग्यो भने किताब समर्थकले यसरी चुम्बन गर्छन् के किताबको मही खान्छन् त्यो देख्दा म आफूलाई चाहिँ यति खुसी लाग्छ कि हो हामीले पाठकले खोजेका विधाका पाठकले चाहेको विषयका किताबहरू लेख्न सकियो त्यही किसिमका किताब ल्याउन सकियो भने पाठकले किताबलाई माया गर्दा रहेछ किताब बिग्दो रहेछ भन्न सकिन्छ कि त्यही भएर हामीले हाम्रो बजारमा चाहिँ आख्यान बढी बिक्छ आख्यान सँगसँगै अरू विधाहरू पनि गैर आख्यान कविता काव्यहरू ती विधाहरू पनि राम्रोसँग समानुपातिक हिसाबले बिक्री भइरहेका छन् चाहिँ हाम्रो यो बजारले चाहिँ त्यो किसिमको रिजल्ट दिएको छ। धन्यवाद लेखरामजी। अब म फेरि दधिजीसँग फर्किन चाहन्छु। दधिजी आफै पत्रकारितामा संलग्न हुनुहुन्छ, उहाँको श्रीमती अनुराधा पौडेल पनि पत्रकारितामा संलग्न हुनुहुन्छ। उहाँको फेसबुक एउटा स्टाटस आएको थियो दधिजीको किताब आइसकेपछि दधिजी मूलतः लेख्न जन्मिएका मान्छे हुन् भनेर। दधिजी यस पछाडि तपाईँका पाइपलाइनमा कतिवटा पुस्तक छन् अब लेख्नका लागि? होइन यस्तो छ मैले चाहिँ तपाईँलाई सिधै भन्दाखेरि एउटा चाहिँ मेरो यात्रा युरोप मात्रै भन्दिनँ मैले चाइनादेखि लिएर भारत अब जर्मनी युरोपका 17-18 देशमा गएँ अस्ट्रेलिया गएँ यी सबै देशमा मैले घुमेका चिजहरूलाई लिपिबद्ध गरेर 450 पेजको टाइप गरेर मैले राखेको छु एउटा त्यसलाई मैले सम्पादन गर्नुपर्ने छ। अर्को कुरो चाहिँ नि के छ भने मैले चाहिँ नि फेरि दुखेको युरोप जस्तै त होइन तर दुखेको युरोपले समेट्न नसकेका नेपालीका पीडा उत्पीडन खुसी रमाइलो जोक सबै समेटेको अर्को एउटा फेरि त्यस्तै 375 पेजको छ होला जस्तो लाग्छ मलाई। त्यो पनि टाइप भएर बसेको छ, त्यो दुईटा छन्। अनि त्यसपछि फेरि त्यो नेपाल जस्तै 29 जनै फेरि संयोगले के भएछ भने फ्रेन्चहरू पनि 29 जना थिए त्यो नेपालमा, स्विस पनि 29 जना भएछन्। त्यस्तै नेपालमा चाहिँ राजा त्रिभुवनका फोटोग्राफरदेखि लिएर मैले सुरु गरेको छु। त्रिभुवनले चाहिँ एकजना स्विसलाई चाहिँ अफिसियल फोटोग्राफर बनाएर छन् अनि त्रिभुवनका पनि उनी फोटोग्राफर भए, महेन्द्रका पनि उनी फोटोग्राफर भए। त्यो बेलादेखिका नेपाललाई माया गर्ने, नेपालमा अनुसन्धान गरेका, रामेछापमा गएर चाहिँ हस्पिटल खोलेका, धामी झाँक्रीमा अनुसन्धान गरेका यस्ता चाहिँ फेरि स्विसहरूको पनि 29 जनाको मैले लिपिबद्ध गरेको छु। त्यसबाहेक फेरि युरोप फेरि घुमेर फेरि त्यसपछि 43 जना युरोपका विभिन्न 18-19 देशका युरोपका चाहिँ त्यस्तै खाली सेलेक्टेड मान्छेको मसित त्यो बेला चाहिँ मैले भिडियो पनि लिएँ, भिडियो अडियो लिखित त्यो प्लस अनि फेरि फ्रेन्चहरू पनि अर्को 17 जना। यो गर्दाखेरि मसित अहिले पनि अब एडिटिङ गर्ने हो भने 3टा किताब चाहिँ नि लिपिबद्धै छन्, मैले लेखेरै राखिसकेको छु, त्यसलाई खालि सम्पादन मात्रै गर्न आवश्यक छ। अरू त्यो बाहेक चाहिँ 2वटा किताब भनेपछि 5वटा किताब मेरो चाहिँ एकदमै पाइपलाइनमा छन्। त्यसपछि मैले चाहिँ अहिले यो वनको वैभवपछि मैले 2-3 दिनदेखि के गरिरहेको छु भने अब चाहिँ औपन्यासिक शैलीमा जीव जन्तुका कथाहरूलाई जीवन्त हिस्सा किताबले यो चाहिँ कस्तो भने भिडियो हेरे जस्तो होस् पाठकलाई। गैँडाले आएर चर्दै गरेको, सिंगरी खेल्दै गरेको, बच्चा जनाउँदै गरेको, दुख्दै गरेको, हाँर हुँ गर्दै गरेको, बाघले झम्टिँदै गरेको यस्तो खालको जीवन्त होस् भन्ने हिसाबले मैले त्यो हिसाब किताबले केही विषयहरू अहिले मैले छानिरहेको छु। र म अब यही बेलामा त म भन्न सक्दिनँ तर म यति 6-7वटा किताबहरू चाहिँ म अब लेख्छु। त्यो बेलासम्मको लागि चाहिँ मलाई कहीँ कतै जानुपर्छ जस्तो मलाई लाग्दैन। दधिजी तपाईँको जुन देशहरू घुमेको एउटा बुकको बारेमा चर्चा गर्नुभयो, यो बुक जीवा लामिछानेको सरस्वती संसार देश देशावर भन्दा के फरक हुनेछ? यसमा शैलीमा फरक हुन्छ कि या त विषय फरक हुन्छ, के फरक हुन सक्छ? होइन, पहिलो कुरा त के हुन्छ भने हरेक मान्छे जहाँ जान्छ तपाईँ र म भोलि चाहिँ नि अस्ट्रेलिया गयौँ भने पनि तपाईँले र मैले एकैचोटि लेख्यो भने पनि त्यो चिज फरक हुन्छ। किनभने तपाईँको दृष्टिकोणै फरक छ, मेरो दृष्टिकोणै फरक छ, तपाईँको शैली नै फरक छ, मेरो शैली नै फरक छ, तपाईँको चाहिँ प्रायोरिटी नै फरक छ, मेरो प्रायोरिटी नै फरक छ। कोही मान्छे जस्तै म र चाहिँ अब नेपालका सबभन्दा धनी केरेती चौधरी
विनोद चौधरी कतै गयो भने उनले व्यापारी समेट्लान्, म दुखी गरिब समेट्छु हैन। उनी उद्यमी समेट्लान्, म जीवजन्तुतिर लाग्छु। त्यस कारणले गर्दा उहाँको र मेरो फरक हुन्छ। जीवा सरको एउटा चाहिँ मलाई राम्रो के लाग्छ भने उहाँ जहाँ जाँदाखेरि पनि उहाँले हरेक घटनालाई नेपालसँग जोड्नुहुन्छ र मेरो पनि त्यही छ एउटा क्यारेक्टर चाहिँ। मैले यो वनको बैगमा पनि हरेक ठाउँमा नेपाल नेपाली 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 होइन मानव सभ्यतासँग जोडेको छु क्या मैले। जन्तुमा यस्तो हुन्छ, मान्छेमा यस्तो हुन्छ, जीव जन्तुमा यस्तो हुन्छ, मान्छेमा यस्तो हुन्छ। उहाँको पनि एउटा त्यो क्यारेक्टर छ। तर लेखन यताउता शैलीको हिसाब किताबले उहाँ चाहिँ एउटा ठुलो व्यापारी भएको एउटा फरक के छ भने उहाँ ठुलो व्यापारी धेरै चर्चित भएको हुनाले उहाँको चाहिँ मेरो भन्दा धेरै हाई क्लासको मान्छेहरूसँग सम्पर्क हुन्छ। यो मैले ढाँट्नै पर्दैन। र जो मान्छेले जस्ता मान्छे भेट्छ, जस्ता मान्छेबाट सूचना आउँछ त्यस्तै चिज लेख्ने हो, त्यस्तै चिजले प्रभाव पार्न लेख्ने भन्दा बढी। तर मेरो चाहिँ के छ त भन्दाखेरि म चाहिँ जरातिर धेरै लाग्छु, म चाहिँ भुइँ मान्छेतिर धेरै लाग्छु। त्यस कारणले गर्दा उहाँको र मेरो किताबमा यस्तै कुराहरू फरक पर्छन् होला। धन्यवाद दाजुजी। अब म फेरि एकचोटि लेखरामजीसँग जान चाहन्छु। आजको इन्टरेक्सन रमाइलो भइरहेछ। लेखरामजी विशेष त कतिपय साहित्यकारहरू जो लेखकहरू आफ्नो लगानी उठाउन पनि कठिन छ भन्ने पनि एकातिर छन्। केही लेखकहरू, केही साहित्यकारहरू सेलिब्रिटी जीवन पनि बिताइरहेछन्। यो लेखन क्षमताले हो कि या त जुन प्रकाशकहरूसँगको पहुँचले हो कि के छ? यो तपाईँले केही यो बारेमा अलिकति अध्ययन गर्नुभएको छ? कसो प्रश्नलाई अलिकति फेरि मलाई केही साहित्यकारहरूको एक खालको अलिक दुखी टाइपको जिन्दगी छ, जो उनीहरूको साहित्य पढ्दाखेरि राम्रै पनि छ। तर केही साहित्यकारहरू छन् कमसल टाइपकै भए पनि उनीहरूको चर्चा अलिकति बढी छ, सेलिब्रिटी लाइफ बिताइरहेछन्। यो किन यस्तो भइरहेछ? तपाईँले केही अध्ययन गर्नुभएको छ? यो प्रकाशकहरूसँगको पहुँचको कुरा हो कि बजारको एउटा प्रभाव, एउटा मिडियाबाजी हो कि के हो? अलिकति अब अलिकति अलि गम्भीर प्रश्न पनि हो। यसको जवाब अब ठ्याक्कै अब मबाट कस्तो आउँछ मैले देखे भोगेका कुरा गर्ने हो। अब मिडियाबाजी कस्तोलाई भन्ने भने मिडियाबाजी भन्ने कि नभन्ने जस्तो लाग्छ कि यदि कुनै लेखकको किताब आयो भने त्यो किताब बजारमा लैजानको लागि सबैजना भिड्नुपर्छ। प्रकाशक पनि भिड्नुपर्छ, लेखक पनि भिड्नुपर्छ, विक्रेता पनि भिड्नुपर्छ र त्यसलाई मिडिया पनि चाहिन्छ पाठकसम्म पुर्याउन। यदि सबैको भूमिका रहेन भने त्यो किताब पाठकसम्म पुग्न सक्दैन है। पाठकले के आधारमा जानुहोस् त नि, मिडियाले पनि हल्ला नगरिदिएसम्म हैन। तर मिडियासम्म पुग्नलाई के छ भन्दा अलिकति लेखकहरूले आफ्नो सर्कल बनाए भने, मिलिजुली गरे भने हैन, प्रकाशकसँग समन्वय गरेर हैन। आजभोलि त प्रकाशकले के गर्छ भने त्यतिकै किताब छाप्दैन, लेखकसँग एउटा सल्लाह गरेर सम्झौता गरेर कागजमा सही छाप लगाएर ल्याप्ची लगाएर है तपाईँको किताब यति छाप्छौँ, तपाईँलाई यति रोयल्टी दिन्छौँ, यति महिनाभित्र दिन्छौँ, अग्रिम यति दिन्छौँ र तपाईँको किताब चाहिँ हामी यति बेच्छौँ भनेर सबै कुराहरू कागजमा खुलाएर दति सरले काठमाडौँ आउँदा यो गर्नुभयो होला, यसो गराएर त्यो गर्ने गरिन्छ। त्यो भएको हुनाले अब दुखी त कस्तोलाई भन्ने, त्यो दुखी लेखकहरू त्यो पारिवारिक रूपमा अरू हिसाबले पहिलेदेखि दुखी भएका नै हुन्छन् होला है। किताब लेखेर दुखी भन्ने चाहिँ हुँदैन हैन। उहाँका छापिएका किताब उहाँ आफ्नो मेहनतले, प्रकाशकको मेहनतले, वितरकको मेहनतले बजारमा जान्छ नै। यदि लेख्नलाई सबैले राम्रो नै लेख्छु भनेर लेखेको हुन्छ, नराम्रो लेख्छु भनेर कसैले पनि लेख्दैन। दतिसरले पनि लेख्नु भएको होइन, मैले हिजोका दिनमा केही गजल कविताहरू केही लेखेको भए मैले पनि नराम्रो लेख्छु भनेर लेखेको छैन। मैले बिचमा यहाँलाई अलिकति हस्तक्षेप गरेँ। बजारको ट्रेन्ड तपाईँले बुझेको हुनाले धेरै वितरकहरू, मूलत वितरकहरूले चाहिँ लेखकलाई थाहा नदिकन रिप्रिन्ट गरिदिने, उठेको पैसा नपठाइदिने, त्यो खालको दुःख दिने नियत वितरकहरूमा धेरै छ भनेर बाहिर बजारमा सुनेको हुनाले मैले तपाईँलाई सोधेको। तपाईँ यही क्षेत्रमा 2 दशकदेखि हुनुहुन्छ, त्यो भएर बजारमा चाहिँ त्यो किसिमको परिपाटी अझै पनि छ। तर के गर्नुपर्छ भने वितरकहरूले यसरी जुन वितरकहरूमाथि जुन आरोप लागेको छ त्यो आरोपलाई पुष्टि हुन नदिन, आफूले खण्डन गरेर राम्रो काम सबै वितरकहरूले गर्नुपर्छ भन्छु म
है। हाम्रो हकमा के छ भने अब हामी पनि विक्रेता हो, भित्र गयो हामीले होलसेल पनि गर्छौँ, खुद्रा पनि गर्छौँ, हामीले अरू पसलहरूलाई पनि सप्लाई गर्छौँ। तर हामीलाई म कहाँ लगभग 50 भन्दा बढी पब्लिकेसन्सको किताबहरू आउँछ। तर के छ भने हामीले लगभग बिक्री भएको किताबको मूल्य चाहिँ हामीले सबैलाई दिएका हुन्छौँ। कुनै कुनै पब्लिकेसनसँग हामीले क्यास नै ल्याएर बिक्री गरेका हुन्छौँ। हामीसँग किताब बिक्री भएको हुँदैन, हामीले त किताब उठाउने बेलामा उहाँहरूलाई क्यास पेमेन्ट गरेर ल्याएका हुन्छौँ। कतिपय ठाउँमा पब्लिसरहरूले जो विक्रेतालाई के सुविधा दिएका हुन्छन् भने तपाईँहरूले यति किताब राख्नुहोस्, बिक्री भएको हामीलाई पठाइदिनुहोस् है। बिक्ने ठाउँमा त्यो पनि हुन्छ, जुन त्यो सुविधा हामीले पनि पाइरहेका छौँ। तर केही प्रकाशकहरूलाई केही विक्रेताहरूले समयमा पेमेन्ट नदिने कारणले पनि है त्यो तपाईँले भन्नुभएको जुन एउटा दुखेसो त्यो किसिमको प्रश्न चाहिँ यसरी आएको हो। त्यो भएको हुनाले अहिले हामी चाहिँ प्रकाशक, वितरक, लेखक सबै मिलेर गर्नुपर्छ र बिक्री भएको पेमेन्ट चाहिँ दिनुपर्छ भनेर हामीले पनि भन्दै आइरहेका छौँ सबै विक्रेताहरूलाई। र त्यसरी बिक्री भएको किताबको पेमेन्ट चाहिँ कसैलाई पनि राख्नु हुँदैन। यो राखियो भने प्रकाशकलाई त गाह्रो हुन्छ नै, प्रकाशकले लेखकलाई दिने रोयल्टी समयमा दिनलाई पनि अप्ठ्यारो पर्ने हुन्छ। त्यो हिसाबले यसमा चाहिँ हामी सबैजना सचेत हुनुपर्छ भनेर चाहिँ भन्दछु। धन्यवाद लेखरामजी। दर्शकवृन्द, हामी कुराकानीको लगभग अन्तमा छौँ। आज हामी पत्रकार तथा लेखक दरी सापकोटा र सम्पूर्ण किताबका सिइओ लेखराम सापकोटासँग कुराकानी गर्दैथ्यौँ पठन संस्कृति र अहिले भर्खरै बजारमा आएको पुस्तक वनको वैभवको बारेमा। अब जाँदा जाँदै दरीजी आफ्ना पाठकहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँलाई म समय दिन्छु। होइन, म त अब के भन्न चाहन्छु भने अब मेरो किताब अब धेरै पाठकहरूले रुचाउनु भएको छ। अहिले नै मैले त्यो अब यति धेरै एक्सपेक्ट गरेको किताब पनि खासै होइन, किनभने नेपालमा चाहिँ अब जीव जन्तु, प्रकृति, वातावरण भन्ने कुरो चाहिँ धेरै त्यो माथि उठेको विषय पनि होइन र यो च्यालेन्जिङ विषय पनि हो। जे पनि लेख्न सक्थेँ, तर मलाई चाहिँ के भने एउटा च्यालेन्जिङ विषय नै मनपर्छ क्या। फेरि जसले गरेन त्यही गर्ने हो। त्यस कारणले गर्दा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने यो मानव सभ्यता, संस्कृति, मान्छेको जिन्दगी सबै प्रकृतिसँग जोडिएको छ। तपाईँ हामीले घर वरिपरि देख्ने बाख्रा, पाठा, बिराला, गाई, भैँसी यो सबैको जिन्दगी होइन। मुजुरको चाहिँ नर्मली त हाम्रो त नेपालीमा त तपाईँको चाहिँ के अरे महिला सुन्दर हुन्छन्, पुरुषहरू अलि नराम्रा हुन्छन् होइन। यो जीव जन्तुमा ठ्याक्कै उल्टो छ। किन त्यस्तो उल्टो हुन्छ? किन मुजुर चाहिँ भाले राम्रो हुने, मुजुरको पोथी चाहिँ नराम्रो हुने, अलिक कम कलरफुल देखिने, भाले किन त्यति राम्रो हुने, पोथी किन त्यति खस्रो हुने? यो सबै चिजहरूलाई मानव जगतले हाम्रो प्रकृतिमा बसेर देखेका जीव जन्तुहरूको रहस्यमय तरिका भ्यागुता किन कराउँछ होइन। यी सबै चिजहरूको बारेमा कौतूहलपूर्ण कुराहरूको यो सङ्गालो हो। यो हरेक मान्छेले जान्नुपर्ने कुरा छ। अब त्यो कुराहरू चाहिँ तपाईँहरूलाई जान्न मन लागेको छ भने अब त्यो बुझिदिनुहोस्, पढ्नुहोस्। यो किताब पढेर कोही पनि मान्छेले एउटा कुरा म के भन्न सक्छु भने रिग्रेट चाहिँ गर्दैन। यति हो मैले भन्न चाहेको। अब केही गल्ती कमजोरी छ भने औँल्याइदिनुहोस्। म चाहिँ अहिलेसम्म तपाईँहरूले जे माया दिनुभयो त्यसको लागि अनुग्रही छु होइन। सबैलाई म यही धन्यवाद दिन चाहन्छु। धन्यवाद दरीजी, धन्यवाद लेखरामजी। एकजना सोमानी कोइराला भन्ने पाठकको एउटा सानो फेसबुक स्ट्याटस पढेको थिएँ, जसमा उहाँ लेख्नु भएको छ, दुईवटा कृति एकैसाथ किनेर सँगसँगै पढ्दैछु, महारानी र वनको वैभव। महारानी मदन पुरस्कार विजेता भए पनि पाठकको मन चाहिँ वनको वैभवले जित्ने रहेछ। महारानी जस्ता पुस्तक त वर्षमा हजारौं लेखकले लेख्लान्, तर वनको वैभव जस्ता पुस्तकहरू हजारौंमा एक लेखकले मात्र लेख्ने आँट गर्छन्। पाठकहरूबाट यस्तो राम्रो राम्रो कमेन्ट तपाईँले पाइराख्नु भएको छ, यसको लागि बधाई। र दर्शकवृन्द, आजको कुराकानी हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। हामीसँग कति समय कुरा गर्न सक्नुहुन्छ? केही छ भने हामीसँग त्यस्तो केही छैन। मेरो कुराहरू सकिएकै छैन जुन ए हजुर, गो अहेड। हजुर, केही कुराहरू छन् हजुर, वनको वैभवको बारेमा तपाईँले केही भन्नुहोस् न, त्यस पछाडि म मेरो पक्षको गरौँला। होइन, तपाईँले वनको वैभवको बारेमा केही भन्न छ भने तपाईँले सुरु गर्नुभयो हुन्छ। ल एकदम दति सर, अब हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू, वनको वैभव नेपाली साहित्य बजारमा जुन भर्खरै आएको पुस्तक हो र यो किसिमको पुस्तक सम्भवतः पहिलो पटक आएको हो। जनावरका आनी बानी
जीवनदेखि मनसम्मका कुराहरू समेटेर दधी सापकोटाले लेख्नु भएको यो किताबको महत्त्व अरू किताबसँग तुलना गर्नै सकिँदैन। यसको छुट्टै महत्त्वको किताब छ। हामीले यो किताबलाई आख्यान पढ्ने जुन आम पाठकहरू हुनुहुन्छ उहाँले त पढ्नुहुन्छ नै, त्यो सँगसँगै अन्य विधा पढ्ने पाठकहरूको लागि अति नै उपयोगी हुने किताब छ। र अझै भन्नुपर्दा विद्यालयमा विश्वविद्यालयमा सन्दर्भ पुस्तकको रूपमा पनि यो किताबलाई समेट्न सकिन्छ। त अहिले त लकडाउनले गर्दा कोभिडका कारणले जुन लकडाउन छ यसले गर्दा विद्यालय विश्वविद्यालयहरू खुलेका छैनन्, तर दसैँ लगत्तै त्याग लगत्तै अब ती विद्यालयहरू पनि खुले भने नेपालका हरेक विद्यालयका हरेक विश्वविद्यालयका पुस्तकालयमा सजाएर एउटा सन्दर्भ पुस्तकको रूपमा पढ्नको लागि विद्यार्थीहरूलाई पढ्नको लागि राख्न मिल्ने पुस्तकको रूपमा बनको वैभव आएको छ। र सँगसँगै एउटा बजारमा भनौँ न बजारमा आउने किताबहरू त आख्यान गैर आख्यान नै हुन्, कथा उपन्यास निबन्ध नियात्राहरू हुन्छन्। र त्योभन्दा फरक स्वाद पढ्न खोज्ने पाठकहरूको लागि बनको वैभव अत्यन्तै उत्कृष्ट किताब हो, जुन फाइन प्रिन्टले प्रकाशन गरेको छ। र अहिलेको बजार हेर्ने हो भने सम्भवतः देशको आधा सहरहरूमा प्रमुख सहरहरूमा यो किताब पुगिसकेको छ र दसैँ लगत्तै यो किताब बाँकी सहरहरूमा पनि पुग्नेछ। र यो किसिमलाई राम्रोसँग प्रमोसन गर्न सकियो भने विक्रेताहरूसँग प्रकाशकले समन्वय गरेर लैजान सकियो भने विद्यालयका विश्वविद्यालयका लाइब्रेरी मात्र नभएर समुदाय स्तरमा रहेका लाइब्रेरीहरूमा पुस्तकालयहरूमा गाउँका पुस्तकालयहरूमा पनि यो किताब हरेक पुस्तकालयले देख्यो भने यो किताब हामी कहाँ पढ्न आउने पाठकको लागि उपयोगी छ भनेर उसले 1 पिस मात्र होइन 2 पिस 5 पिस 10 पिसका दरले खरिद गरेर लैजान सक्ने किताब छ। र यो किताबलाई मैले अघि नै पनि भने विद्यालयमा विद्यार्थीहरूलाई सन्दर्भ पुस्तकको रूपमा हामीले पढाउने विषयहरूमा जुन जनावरको बारेमा पढाउनु पर्ने हुन्छ र त्यो सँगसँगै यो किताब पनि देखाउन सकियो भने उनीहरूलाई सन्दर्भ पुस्तकको रूपमा देखाएर प्र्याक्टिकलको रूपमा पनि यो किताब चाहिँ प्रयोग गर्न सकिन्छ। र हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूले अहिलेको यो दसैँ बिदाको जुन तपाईँको छुट्टी छ यो छुट्टीमा तपाईँले किन्ने किताबको सेटमा बनको वैभवलाई पनि राख्नु होला। यो राख्नुभयो भने एउटा लेखकमाथि तपाईँहरूले गरेको सच्चा सम्मान हुनेछ। मैले यही नै अनुरोध गरेँ। धन्यवाद लेखरामजी मिठो टिप्पणीको लागि। दर्शकवृन्द, आजको कुराकानी हामी यही बित्न चाहन्छौँ। तपाईँहरूको दसैँ उल्लासमय बनोस्, कोरोना महामारीबाट आफूलाई जोगाउँ, परिवार जोगाउँ र समुदायलाई जोगाउँ। म फेरि अरू मेरा नियमित कार्यक्रमहरूमा फर्किने नै छु। तबसम्मका लागि म बिदा माग्छु। नमस्कार। धेरै धेरै धन्यवाद किशोरजी, लेखरामजी, धेरै धन्यवाद र पाठकहरूलाई धेरै धेरै धन्यवाद।